हेलो साथीहरू, आज चाहिँ मैले एक्सप्लेन गर्नेवाला छु जो हिन्दी मुभी आरआरआरलाई जो भर्खरै रिलिज भएको छ। यो मुभी चाहिँ साउथको एकदमै राम्रो र दर्शकहरूलाई मन जित्न सफल भएको फिल्म हो। साथीहरू, यो मुभीको चाहिँ जति पनि मैले तारिफ गरे पनि कमै हुनेछ, किनभने तपाईले अब यो फिल्मको एक्सप्लेन सुनेरै थाहा पाउने हुनेछ। आउनुहोस् हामी फिल्मको एक्सप्लेनतिर जाउँ। फिल्मको सुरुमा चाहिँ हामीले एउटा सानो बच्चालाई देख्छौँ जसको नाम चाहिँ मल्ली हुन्छ। उसले चाहिँ एउटा ब्रिटिश गभर्नमेन्ट आर्मीको वाइफको हातमा चाहिँ गीत गाउँदै ट्याटु खोपिरहेको हुन्छ र ऊ चाहिँ ट्याटु खोप्नुमा एकदमै माहिर पनि हुन्छ र मल्लीको आवाज पनि एकदमै राम्रो हुन्छ। जब चाहिँ त्यहाँ ब्रिटिश गभर्नर स्कट चाहिँ जङ्गली जनावरहरूको चाहिँ शिकार गरेर त्यहाँ आउँछ, तब उसको वाइफले चाहिँ भन्छ कि यो सानो बच्चालाई चाहिँ म लिएर जान्छु भन्छ। तब चाहिँ स्कटले भनिकन उसको आर्मीहरूले चाहिँ मल्लीको आमाहरूलाई केही पैसा दिन्छ। तब त्यहाँको गाउँवाला मान्छेहरूले चाहिँ सोध्छन् कि मल्लीले गरेको काम देखेर चाहिँ उनीहरू चाहिँ इम्प्रेस भएर चाहिँ त्यो इनाम दिएको भनेर सोध्छन् गाउँवालाहरूले चाहिँ। तब मल्लीलाई चाहिँ उनीहरूले जबरजस्ती लान थाल्छन्। तब मल्लीको आमाले चाहिँ उनीहरूलाई चाहिँ रोक्न खोज्छ। तब त्यहाँनिर एउटा सिपाहीले चाहिँ मल्लीको आमामाथि बन्दुकलाई ताकिदिन्छ। तब स्कटले चाहिँ त्यस आर्मीलाई चाहिँ भन्छ कि यो बन्दुकको गोली चाहिँ इङ्ल्यान्डमा बनेर चाहिँ सार समुद्र चाहिँ पार गरेर आएको हो। यस गोलीको किमत चाहिँ यो जङ्गली जनावरहरूको भन्दा पनि महँगो हो। त्यसपछि चाहिँ त्यस सिपाहीले चाहिँ त्यही छेउमा परेको एउटा लट्ठीलाई चाहिँ ठुलो लट्ठीलाई चाहिँ लिएर त्यो मल्लीको आमामाथि हानिदिन्छ, जसको कारण चाहिँ मल्लीको आमाको त्यहीँ मृत्यु हुन्छ। त्यसपछि चाहिँ हामीलाई पुरानो समयको जो दिल्ली देखाइन्छ, जहाँ दिल्लीको मानिसहरूले चाहिँ अङ्ग्रेजमाथि चाहिँ प्रोटेस्ट गरिरहेको हुन्छ। यही बिच चाहिँ हामीले चाहिँ यस फिल्मको मेन क्यारेक्टर हिरो जो अल्लुरी राजा रामालाई देख्छौँ, जो कि ब्रिटिस आर्मीको एउटा अफिसर पनि हुन्छ। र जब त्यहाँ प्रोटेस्ट गरिरहेको मान्छेहरू मध्येमा चाहिँ एउटा मान्छेले चाहिँ ढुङ्गा उठाएर उनीहरूमाथि फ्याँक्छ, अङ्ग्रेजमाथि। तब त्यो ढुङ्गा चाहिँ गएर ब्रिटिस किङ जर्जटीको फोटोमा लाग्छ र त्यो फोटो चाहिँ तल झरेर फुट्छ। यो देखेर चाहिँ तब ब्रिटिस कमान्डर चाहिँ एकदमै धेरै रिसाउँछ र उसले चाहिँ आफ्नो सिपाहीहरूलाई भन्छ कि जहाँ त्यहाँ गएर त्यो मान्छेलाई चाहिँ पक्रेर यहाँ लिएर आइज भन्छ। अब यो भिडलाई चाहिँ देखेर त्यहाँका पुलिसहरू चाहिँ कोही पनि त्यो भिडमा चाहिँ जान चाहँदैन, किनभने त्यहाँनिर एकदमै धेरै मान्छेहरू हुन्छन् जो राक्षसरी मान्छे ब्रिटिस आर्मीलाई मार्नको लागि रेडी भएका हुन्छ र प्रोटेस्ट गरिरहेका हुन्छन्। तब राम चाहिँ एउटा लट्ठी लिएर त्यो भिडमा चाहिँ एक्लै हम्फाल्छ त्यो मानिसलाई समात्नको लागि। तब राम र त्यो भिडको चाहिँ फाइट सुरु हुन थाल्छ। त्यो भिडले चाहिँ राममाथि झपर्छन् र रामले पनि त्यहाँको मानिस सबैहरूलाई चाहिँ कुट्न थाल्छ। तब चाहिँ त्यो मानिस जो ढुङ्गा हान्ने मान्छे हुन्छ त्यसलाई पनि चाहिँ त्यो भिडको मानिसहरूले चाहिँ बचाउन खोजिरहेको हुन्छन्, तर त्यो मान्छेलाई चाहिँ रामको हातबाट चाहिँ रामले चाहिँ बच्न दिँदैन, जसको कारण चाहिँ रामले चाहिँ सबै भिडको मान्छेहरूलाई कुटिकन चाहिँ त्यो मान्छेलाई चाहिँ समातेर चाहिँ जो कमान्डरको अघि लान्छ र रामले चाहिँ त्यो सबै मान्छेहरूलाई चाहिँ कुटेर चाहिँ त्यो ढुङ्गा हान्ने मान्छेलाई समातेर यहाँ ल्याएको कारण चाहिँ त्यो गाउँको सबै मान्छेले चाहिँ कुटे खाएको कारणले र त्यो रामको चाहिँ जुन हिम्मतलाई देखिकन चाहिँ त्यहाँको गाउँवाला सबैहरू डराउँछन्। त्यसपछि उनीहरू चाहिँ त्यहाँबाट भागेर जान्छन् र साथै चाहिँ त्यहाँको कमान्डरले चाहिँ रामको जो जबरजस्त हिम्मतदारीलाई चाहिँ देखेर चाहिँ त्यो कमान्डर पनि एकदमै छक्क पर्छ। र केही समय बितेपछि चाहिँ त्यहाँको जुन पुलिसहरूको चाहिँ जुन राम्रो काम गरेको कारणले चाहिँ उनीहरूको पोस्टको चाहिँ जुन ठुलो पदमा चाहिँ पोस्टिङ भइरहेको हुन्छ। तब सबैजनाले चाहिँ पाउँछन्, तर हिरोले चाहिँ त्यहाँनिर आफ्नो पोस्ट पाउँदैन, जसको कारण चाहिँ हिरो एकदमै रिसाउँछ, साथै दुःखी पनि हुन्छ। तब एक दिन चाहिँ निजामको एक आर्मी चाहिँ जो एकदमै खास हुन्छ ऊ चाहिँ एडवर्डसँग भेट्नको लागि आउँछ। तब त्यो मान्छेले चाहिँ भन्छ कि तपाईँ चाहिँ भर्खरै जो एउटा गाउँमा आउनुभएको थियो जो अदिलाबाद हो र त्यहाँबाट चाहिँ तपाईँहरूले एउटा कोन्डुको बच्चीलाई चाहिँ ल्याएर आउनुभएको थियो। यसैले चाहिँ नवाब साहेब चाहिँ चाहनुहुन्छ कि त्यो बच्चालाई चाहिँ तपाईँहरूले चाहिँ फिर्ता दिनुहोस् भनेर, जसमा एडवर्डले चाहिँ भन्छ कि त्यसो भए के भयो त, गोन्डोको के सिङ हुन्छ? तब त्यो मान्छेले चाहिँ भन्छ कि सर उनीहरू चाहिँ एउटा एकदमै सोझो र सिधा भेडाहरू जस्तै हुन्। उनीहरूले चाहिँ हरेक समस्याहरूलाई चाहिँ दुःखहरूलाई चाहिँ सहन्छन्, तर उनीहरूको भिडबाट चाहिँ कुनै पनि भेडाको बच्चा जो हरायो भने चाहिँ उनीहरू चाहिँ एकदमै धेरै बौलाउँछन्। यसैले उनीहरूको चाहिँ एउटा रक्षकवाला छ जसले चाहिँ उनीहरूलाई चाहिँ एकदमै धेरै मनदेखि नै उनीहरूको हिफाजत सुरक्षा गर्छ। म तपाईँलाई चाहिँ यही भन्न यहाँ आएको हो कि त्यो रक्षकवाला चाहिँ यहाँ दिल्ली आइसकेको छ र अब उसले चाहिँ
तिनलाई नलिकन यहाँबाट चाहिँ जाँदैनन्, चाहे उसको जान नै किन नजाओस्। तब अकबरले चाहिँ त्यहाँको सबै अफिसरहरूलाई चाहिँ बोलाएर भन्छ र त्यो रक्षकवालाले चाहिँ समातेर यहाँ लिएर आइज भन्छ। र तब चाहिँ स्कटको वाइफले चाहिँ भन्छ कि जसले पनि त्यसलाई चाहिँ समातेर यहाँनिर लिएर आउँछ म चाहिँ उसलाई स्पेसल अफिसर बनाइदिन्छु भनेर भन्छ। तब राम चाहिँ यहाँ आइकन भन्छ कि स्कटको वाइफलाई चाहिँ त्यो रक्षकवाला चाहिँ तपाईँलाई जिउँदो चाहियो कि मुर्दा। र अब हामीलाई चाहिँ दिल्लीदेखि थोरै टाढा एउटा जङ्गलमा देखाइन्छ जहाँ हामीले चाहिँ यस फिल्मको दोस्रो मेन क्यारेक्टर कुमारम भीमलाई देख्छौँ। उसले चाहिँ आफ्नो शरीरमा चाहिँ खुन हालिकन त्यहाँनिरको जङ्गली जनावरहरूलाई चाहिँ अट्र्याक्ट गर्न खोजिरहेको हुन्छ। अब यहाँनिर चाहिँ भीम र बाघको फाइट हुन थाल्छ र अब यहाँनिर चाहिँ भीमले चाहिँ कुनै न कुनै कारणले चाहिँ बाघलाई चाहिँ बेहोस गरिकन समात्छ। तब भीम चाहिँ त्यहाँबाट मुसलमान भइकन निस्कन्छ। तब ऊ चाहिँ एउटा मोटरसाइकल रिपेयरिङ भएको ठाउँमा जान्छ। भीम चाहिँ एउटा हिन्दू हुन्छ तर उसले चाहिँ आफ्नो रूपलाई चाहिँ लुकाउनको लागि एउटा मुस्लिम बनेर बसिरहेको हुन्छ एउटा मुस्लिम घरमा। तर मुस्लिम घरको मान्छेहरूले चाहिँ यो हिन्दू हो भनेर थाहा पाए पनि उनीहरूले चाहिँ भीमलाई चाहिँ त्यहाँनिर बस्न दिइरहेको हुन्छ। रामले चाहिँ उसलाई खोज्नको लागि एउटा क्रान्तिकारी जुन बेला भइरहेको हुन्छ त्यहाँनिर जान्छ। त्यस क्रान्तिमा चाहिँ यही कुरा भइरहेको हुन्छ कि अङ्ग्रेजीहरूले चाहिँ गरेको अत्याचारको बारेमा चाहिँ कुरा भइरहेको हुन्छ। अब रामले चाहिँ भन्छ कि त्यस अत्याचारलाई रोक्नको लागि चाहिँ हामीले चाहिँ स्कटलाई नै मारिदिनुपर्छ। त्यसपछि चाहिँ भीमको एउटा मान्छे चाहिँ जसको नाम लच्चु थियो उसले चाहिँ रामलाई सोच्छ कि यो हुनसक्छ। तब रामले चाहिँ भन्छ किन हुन सक्दैन, यो हुनसक्छ भनेर भन्छ। तब लच्चुले चाहिँ भन्छ कि भाइ तपाईँ चाहिँ के मेरो भाइसँग भेट्न जानुहुन्छ, किनभने तपाईँको सल्लाह चाहिँ हामीलाई एकदमै जरुरत छ। तब रामले चाहिँ भन्छ कि ओके हुन्छ। तब लच्चुले चाहिँ उनीहरूलाई लिएर त्यहाँबाट जान थाल्छ। तब उनीहरू चाहिँ जाँदै गरेको हुन्छ। तब बाटोमा चाहिँ एउटा चेकपोस्ट आउँछ जसको कारण चाहिँ लच्चुलाई थाहा हुन्छ कि यिनीहरू चाहिँ एउटा पुलिसवाला हो भनेर। तब त्यहाँबाट चाहिँ लच्चु चाहिँ त्यहाँबाट भाग्छ। तब रामले पनि उसलाई खेदाउँछ तर रामले चाहिँ उसलाई समात्न पनि सक्दैन। रामले चाहिँ त्यसलाई खोज्दै एउटा पुलमाथि जान्छ। तब तल पुलमुनि चाहिँ अख्तर हुन्छ जो उसले चाहिँ एउटा बच्चालाई चाहिँ माछा पक्रिनको लागि भनेर पैसा दिन्छ केही। तब पुलबाट चाहिँ एउटा ट्रेन गइरहेको हुन्छ। त्यो ट्रेनमा चाहिँ आगो लाग्छ। आगो लागेको कारण चाहिँ त्यो ट्रेनको ट्याङ्की चाहिँ विस्फोट हुन्छ जसको कारण चाहिँ त्यो ट्याङ्कीहरू चाहिँ तल नदीमा खस्न थाल्छ जहाँ त्यो बच्चाले चाहिँ माछा पक्रिरहेको हुन्छ। जहाँ अख्तर र रामले चाहिँ त्यो बच्चालाई देख्छन् तब तिनीहरूले चाहिँ त्यो बच्चालाई बचाउनको लागि हतापास हुन थाल्छन्। तब रामले चाहिँ देख्छ कि अख्तरलाई र उसले चाहिँ अख्तरलाई भन्छ कि माथि आइकन मेरो सहयोग गर यो बच्चालाई बचाउन। तब उनीहरू दुईले चाहिँ आफ्नो कम्मरमा डोरी बाँधिकन चाहिँ त्यो बच्चालाई बचाउँछ जसको कारण चाहिँ उनीहरू दुई चाहिँ एकदमै मिल्ने साथी हुन्छन्। र अब अख्तरले चाहिँ रामलाई चाहिँ आफ्नो साथमा आफ्नो घर लिएर जान्छ र आफ्नो परिवारलाई भेटाउँछ। साथसाथै उनीहरूले चाहिँ सँगै खाना पनि खान्छन्। जब एक दिन चाहिँ अख्तर र राम चाहिँ कहीँ गइरहेको हुन्छन् तब अख्तरले चाहिँ एउटा अङ्ग्रेजी केटीलाई देख्छ। तब रामले चाहिँ भन्छ कि के त्यो केटीलाई हेरी मात्र रहन्छौ कि गएर कुरा पनि गर्छौ भनेर भन्छ। तब अख्तरले चाहिँ भन्छ कि म उनीसँग कुरा गर्न त चाहन्छु तर कुरा चाहिँ कसरी गरौँ भनेर भन्छ। तब रामले चाहिँ केही काँटीहरू लिएर चाहिँ रोडमा फ्याँकिदिन्छ जसको कारण चाहिँ जेनिफरको गाडीको टायर चाहिँ पम्चर हुन्छ। तब जेनिफर चाहिँ राम र अख्तर भएको ठाउँमा जान्छ र उनीहरूलाई चाहिँ सहयोग माग्न थाल्छ। तब अख्तर चाहिँ त्यस जेनिफरसँग चाहिँ कुरा गर्न खोज्छ तर उसलाई चाहिँ इङ्ग्लिस आउँदैन तर रामलाई भने इङ्ग्लिस आउँछ जसको कारण चाहिँ रामले चाहिँ कुरा गरिकन चाहिँ जेनिफरलाई चाहिँ अख्तरको साथमा पठाइदिन्छ। तब जेनिफरले चाहिँ अख्तरलाई चाहिँ बजारमा लिएर जान्छ। तब उसले चाहिँ अख्तरलाई भन्छ कि मलाई एउटा राम्रो लुगा चाहिएको छ एउटा छोरी बच्चीको लागि। तब अख्तर चाहिँ बजारमा गएर एउटा हातमा लाउने चुरा बनाउँछ र उसले चाहिँ जेनिफरलाई लिएर दिन्छ। तब अख्तरले भन्छ कि यो हातमा लाउने चुरा चाहिँ मेरो तर्फबाट दिएको भन्नु उसले पक्कै पनि मन पराउने छ भनेर भन्छ। तब त्यहाँनिर चाहिँ जेनिफरको सोल्जरहरू आइपुग्छ जसको कारण चाहिँ जेनिफरलाई चाहिँ लिएर त्यहाँबाट जान्छन्। जेनिफर चाहिँ जाँदै गर्दा चाहिँ तब चाहिँ अख्तरलाई उसले चाहिँ एउटा इन्भिटेसन कार्ड दिन्छ जसको कारण चाहिँ अख्तरले चाहिँ त्यो इन्भिटेसन कार्ड चाहिँ लिएर रामलाई देखाउँछ। तब रामले चाहिँ त्यस कार्डलाई चाहिँ पढेर भन्छ कि तिमीलाई चाहिँ पार्टीमा बोलाएको छ। तब अख्तरले चाहिँ भन्छ कि तिमी पनि मेरो साथमा हिँड भनेर भन्छ। त्यसपछि रामले चाहिँ अख्तरको लागि केही लुगाहरू दिन्छ र उनीहरू दुवैजना चाहिँ पार्टीमा जानको लागि तयार हुन्छन्। अर्कोतिर चाहिँ चुन्नीले चाहिँ त्यो चुरालाई देखेर चाहिँ एकदमै धेरै खुसी हुन्छ र जब राम र अख्तर चाहिँ त्यो पार्टीमा जान्छन् तब जेनिफरले चाहिँ उनीहरूलाई देखेर चाहिँ एकदमै धेरै खुसी हुन्छ र जब सबैजना डान्स गरिरहेको हुन्छ तब अख्तरको डान्सलाई चाहिँ देखेर त्यहाँको अङ्ग्रेजीहरूले चाहिँ उनीहरूको खिल्ली उडाउन थाल्छ र त्यसपछि चाहिँ अख्तर र रामले चाहिँ आफ्नो देशी डान्सलाई चाहिँ उनीहरूले देखाउन थाल्छन्। तब यो देखेर चाहिँ त्यहाँ अङ्ग्रेजहरूको फ्युज नै उड्छ र यो देखेर चाहिँ त्यहाँको अङ्ग्रेजीहरूले चाहिँ आफ्नै अङ्ग्रेज डान्स देखाएर चाहिँ उनीहरूलाई हराउन खोज्छन् तर उनीहरू नै हारेर लड्छन्। र केही समयपछि हामीलाई देखाइन्छ कि रामले चाहिँ अख्तरलाई आफ्नो काँधमा बोकेर हिँडिरहेको हुन्छ किनभने अख्तरको खुट्टामा चाहिँ दुखिरहेको हुन्छ र जेनिफर चाहिँ त्यहाँनिर आइपुग्छ र अख्तरलाई भन्छ कि मसँग मेरो घरमा चिया खान जाऊ भनेर भन्छ।
यो सुनेर चाहिँ अख्तर पनि एकदमै मनमा नै खुसी हुन्छ किनभने उसलाई त्यहाँ जान एकदमै धेरै मन लागिरहेको हुन्छ किनभने उसलाई चुन्नु बचाउनु थियो। र तब अख्तर चाहिँ त्यहाँ गएपछि सबै कुराहरूलाई चाहिँ हेर्न थाल्छ, निहाल्न थाल्छ। तब त्यहाँनिरको एउटा अफिसरले चाहिँ उसलाई समातेर कुट्छ र यहाँबाट जा भनेर भन्न थाल्छ, धम्काउन थाल्छ। जसको कारण चाहिँ जेनिफरले चाहिँ त्यस अफिसरलाई चाहिँ धम्काउँछ, कराउँछ, जसको कारण चाहिँ त्यो अफिसरले चाहिँ उसलाई छोडिदिन्छ र जेनिफरले चाहिँ त्यस सोल्जरको हरकतको कारण चाहिँ अख्तरसँग माफी माग्छ र उनीहरूले चाहिँ बसेर चिया खाँदै गफ गरिरहेको हुन्छ। र तब चाहिँ अख्तरले चाहिँ चुन्नुको आवाजलाई सुन्छ, जसको कारण चाहिँ अख्तरले जेनिफरलाई भन्छ कि केही खानेकुराहरू पाउन सकिन्छ, मलाई भोक लागेको छ भन्छ। तब चाहिँ जेनिफर पनि अख्तरको लागि खाना ल्याउन भनी जान्छ। तब अख्तरले चाहिँ त्यहाँ चुन्नुलाई खोज्न थाल्छ। तब उसले चाहिँ देख्छ कि चुन्नुलाई चाहिँ एउटा जेलमा राखिएको हुन्छ। तब चुन्नुले चाहिँ अख्तरलाई देख्ने बित्तिकै रुन थाल्छ र भन्छ मलाई चाहिँ यहाँबाट लिएर जानुहोस्। तब अख्तरले चाहिँ भन्छ कि म तिमीलाई लिन फेरि अर्कोचोटि पक्कै पनि आउनेछु। तब चुन्नुले चाहिँ भन्छ कि होइन, मलाई अहिले नै लिएर जानुहोस् भन्न थाल्छ र अख्तरले चाहिँ चुन्नुलाई चाहिँ जसरी भए पनि सम्झाउँछ र ऊ चाहिँ त्यहाँबाट जान्छ। र हामीलाई चाहिँ उता अब देखाइन्छ कि रामको गर्लफ्रेन्ड भएको ठाउँमा चाहिँ केही गाउँवाला मान्छेहरू चाहिँ आएर सोध्छ कि के रामको चिठी आयो। रामले चाहिँ हामीलाई एकदमै धेरै बाधाहरू चाहिँ गरेर गएको छ, अहिलेसम्म चिठी किन आएन भनेर भन्न थाल्छ। साथै कम्तीमा चाहिँ तिम्रो पनि त उसले चिन्ता गर्नुपर्ने हो भनेर भन्छन्। तब यता चाहिँ रामले चाहिँ लच्छुलाई समातेर चाहिँ एकदमै धेरै कुट्छ ताकि उसले चाहिँ भीमको पत्ता लगाउन सकु भनेर। तब लच्छुले चाहिँ भन्छ कि म त जसरी अङ्ग्रेजीको थाल छाड्दिनँ, म मर्छु तर तँलाई मेरो भाइको बारेमा म केही पनि भन्दिनँ भन्छ। जब राम चाहिँ त्यहाँबाट जान्छ तब त्यहाँनिर चाहिँ एउटा सर्प आउँछ। तब लच्छुले चाहिँ त्यसलाई समातेर लुगाउँछ र फेरि राम जब त्यो लच्छुलाई कुट्न भनी आउँछ तब लच्छुले चाहिँ त्यो साँपलाई चाहिँ राममाथि फ्याँकिदिन्छ, जसको कारण चाहिँ त्यो साँपले रामलाई टोक्छ। तब लच्छुले चाहिँ रामलाई भन्छ कि कोब्राले चाहिँ काटेको 1 घन्टामै तेरो मृत्यु अब हुन्छ। तब लच्छु चाहिँ त्यो डोरीलाई काटेर त्यहाँबाट भागेर अख्तरसँग भेट्नको लागि जान्छ र यता भीमले चाहिँ आफ्नो मान्छेहरूसँग चुन्नुलाई त्यहाँबाट छुटाउनको लागि प्लान बनाइरहेको हुन्छ। तब उसले चाहिँ रामलाई देख्छ, जसको कारण चाहिँ तब अख्तरले चाहिँ रामलाई चाहिँ हिन्दू तरिकाले उपचार गर्छ, जसको कारण चाहिँ रामले थाहा पाउँछ कि यो एउटा हिन्दू हो भनेर। र अब अख्तरले चाहिँ रामलाई चाहिँ आफ्नो असलियतको बारेमा भन्छ, भाइ म चाहिँ मुस्लिम होइन, हिन्दू हो, मेरो नाम चाहिँ भीम हो। र भीमले चाहिँ रामलाई चाहिँ उसको घर लिएर आउँछ र भीमले चाहिँ रामलाई भन्छ कि भाइ यो अङ्ग्रेजीहरूले चाहिँ मेरो गाउँको सानो छोरीलाई चाहिँ किडन्याप गरेर यहाँ ल्याएको छ, अब म चाहिँ त्यो छोरीलाई बचाउन जानुपर्छ, म चाहिँ तिमीलाई भेट्न बिहान पक्कै पनि आउनेछु। यदि म चाहिँ त्यस लडाइँमा चाहिँ मरिहाल्यो भने म यो सोच्छु कि हाम्रो दोस्ती चाहिँ एकदमै ठुलो थियो भनेर। त्यसपछि चाहिँ भीम एउटा ठुलो ट्रक लिएर त्यहाँ जान्छ जहाँ चाहिँ एकदमै ठुलो पार्टी राखिएको हुन्छ किनभने स्कट आएको हुन्छ। तब भीमले चाहिँ त्यस प्यालेसको गेटलाई चाहिँ फुटाउँदै ट्रकसँगै भित्र जान्छ र भित्र जाने बित्तिकै त्यो ट्रकको ढोकालाई चाहिँ खोलिन्छ, जसको कारण चाहिँ एकदमै खतरनाक जनावरहरू चाहिँ बाहिर निस्कन्छ, जसको कारण चाहिँ अङ्ग्रेजहरूमाथि हमला गरिदिन्छ र भीमले पनि त्यस अङ्ग्रेजीहरूको धेरै सोल्जरहरूलाई मार्न थाल्छ। तर एउटा सोल्जरले चाहिँ स्कटको फ्यामिली र त्यो चुन्नुलाई चाहिँ त्यहीँ भित्र राखेर चाहिँ चाबी लगाएर चाहिँ आफ्नै साथमा त्यो चाबीलाई राख्छ। तब त्यो चाबीवालालाई चाहिँ भीमले चाहिँ मारिकन त्यो ढोकालाई खोल्नै लागेको हुन्छ। तब राम चाहिँ त्यहाँनिर एउटा घोडाको सवारमा आउँछ आफ्नो युनिफर्मसँगै र भीमलाई चाहिँ भन्छ कि सरेन्डर गर। तब भीमले चाहिँ भन्छ कि हामी चाहिँ एउटा दाजुभाइ जस्तै नै हो, मेरो यहाँनिर कुनै पनि गल्ती छैन, यो अङ्ग्रेजीहरूले चाहिँ हाम्रो गाउँको एउटा छोरीलाई यहाँ राखेको छ, उनीहरूको गल्ती छ, मेरो गल्ती छैन भनेर भन्न थाल्छ। तब रामले चाहिँ भीमलाई एकदमै धेरै कुट्न थाल्छ। सुरुमा त भीमले पनि आफ्नो साथी सम्झिकन धेरै कुटाइ खान थाल्छ र केही समयपछि चाहिँ भीमले पनि रामलाई एकदमै धेरै कुट्न थाल्छ र दुईजनाको एकदमै घमासान फाइट हुन थाल्छ। उनीहरूको यो फाइट देखेर चाहिँ हामीलाई थाहा हुन्छ कि तँभन्दा म कम छुइनँ, मभन्दा तँ कम छैन भन्ने यहाँनिर हामीले देखिरहेको हुन्छ। र केही समयपछि नै भीम चाहिँ त्यस प्यालेसको छतमा जान्छ र त्यसको पछि राम पनि आउँछ। तब भीमले चाहिँ रामको छातीमा चाहिँ एउटा धारिलो हतियारलाई गाडिदिन्छ र भीम चाहिँ चुन्नुलाई बचाउन भनी छडदेखि हम्फाल्छ, तर रामले चाहिँ उसलाई फेरि समात्छ, सरेन्डर गर भीम, नत्र भने चुन्नु मर्नेछ। र त्यसपछि चाहिँ त्यहाँको अङ्ग्रेजी गभर्नरले चाहिँ रामलाई चाहिँ स्पेसल अफिसर बनाइदिन्छ र साथै हतियारको पुरै जिम्मेवारी पनि रामलाई दिन्छ। र अब हामीलाई चाहिँ पास्टको सिन देखाइन्छ जहाँ रामको बुवा भिङ्कटा राजुरामा पनि अङ्ग्रेजीको लागि काम गरिरहेको हुन्छ र उसले चाहिँ अङ्ग्रेजीहरूले चाहिँ हिन्दुस्तानमाथि गरेको यो अत्याचार देखेर चाहिँ उसले त्यो कामलाई छोडिदिन्छ र आफ्नो गाउँवालाहरूलाई चाहिँ सिपाही बनाउने उसले चाहिँ सोच बनाउँछ ताकि अङ्ग्रेजीहरूसँग चाहिँ लडाइँ गरेर उनीहरूलाई चाहिँ हराउन सकौँ भनेर।
तर बन्दुक भने भिमघटासँग मात्र हुन्छ, गाउँवालाहरूसँग हुँदैन। र जब एक दिन चाहिँ रामको बुवा चाहिँ सुतिरहेको हुन्छ तब सीताले चाहिँ त्यो बन्दुकलाई चोरेर ल्याएर रामलाई दिन्छ र रामलाई चाहिँ निशाना लगाऊ भन्न थाल्छ। र जब रामको बुवाले चाहिँ त्यो निशानालाई देख्छ, यो देखेर चाहिँ रामको बुवा चाहिँ एकदमै धेरै खुसी हुन्छ। र एक दिन चाहिँ अङ्ग्रेजी सिपाहीहरू चाहिँ रामको बुवा भिमघटालाई समात्न भनी आउँछ, किनभने भिमघटाले चाहिँ गाउँवालाहरूलाई चाहिँ ट्रेनिङ दिइरहेको हुन्छ जो अङ्ग्रेजीहरूसँग लडाइँ लड्नको लागि। र अब अङ्ग्रेजी सिपाहीहरूले चाहिँ गाउँमाथि बन्दुक चलाउन थाल्छन् र अब यहाँनिर चाहिँ धेरै गाउँवालाहरू पनि मर्छन् र भिमघटा एक्लै चाहिँ अङ्ग्रेजीहरूमाथि फाइट खेल्न सुरु गरिदिन्छ। तर यहाँनिर चाहिँ एउटा गोली भिमघटालाई पनि लाग्छ र अब यहाँनिर चाहिँ अङ्ग्रेजीहरूले चाहिँ रामको भाइ र रामको मम्मीलाई पनि मारिदिन्छ। तब भिमघटाले चाहिँ आफ्नो छोरा रामलाई भन्छ कि लोड अन फायर। र अब यहाँनिर चाहिँ रामले चाहिँ एकदेखि एक गर्दै धेरै सिपाहीहरूलाई चाहिँ मार्छ। तर केही समयमा त्यहाँनिर अङ्ग्रेजी सोल्जरहरू चाहिँ अझै आउँछन्। तब रामको बुवा भिमघटाले चाहिँ भन्छ कि देखियौ छोरा, एक हातमा एउटा बन्दुकले कतिजनालाई मार्छ, यसैले चाहिँ तिमीले म माथि कसम खाऊ कि हरेकको हातमा चाहिँ बन्दुक हुनेछ। र त्यसपछि चाहिँ भिमघटाले आफ्नो बडीमा चाहिँ बम फिट गरिकन त्यो बाँकी सिपाहीहरू भएको ठाउँमा जान्छ। र तब भिमघटाले चाहिँ सुट भन्छ, जसको कारण रामले चाहिँ सुट गर्छ त्यो बममाथि, जसको कारण चाहिँ त्यो बम पड्केर त्यहाँनिर भएको सबै सोल्जरहरू र भिमघटा पनि मर्छ। अब हामीलाई चाहिँ यहाँनिर प्रेजेन्ट देखाइन्छ जहाँ स्कटको वाइफले चाहिँ भन्छ कि भीम चाहिँ खुनले लटपटे भएर घुँडा टेकेर मलाई माफी मागेको म चाहिँ हेर्न चाहन्छु, ताकि कुनै पनि आउने दिनमा चाहिँ हिन्दुस्तानीहरूले चाहिँ हामीमाथि कुनै पनि यस्तो काम हमला गर्न नसकोस् भनेर। तब रामले चाहिँ भीमलाई चाहिँ बजारमा लगेर एकदमै धेरै कोराले कुट्न थाल्छ। तर भीमले चाहिँ आफ्नो दुखाइलाई कम गर्नको लागि लगातार गीत गाइरहेको हुन्छ, तर उसले भने घुँडा टेक्नको लागि मानिरहेको हुँदैन। तब स्कटको वाइफले चाहिँ रामलाई एउटा नुकिलो धारिलो तीखो चिज दिन्छ र उसले चाहिँ भन्छ कि यसको खुनको नदी बगेको हेर्न चाहन्छु भनेर भन्छ। र अब यहाँनिर चाहिँ रामले चाहिँ भीमलाई भन्छ कि तैँले चाहिँ घुँडा टेक भनेर भन्छ। तब यहाँको गाउँवालाहरूले चाहिँ भीमले कुटाइ खाएको र गीत गाउँदै गरेको देखेर चाहिँ उनीहरूले चाहिँ अङ्ग्रेजीहरूमाथि हमला गरिदिन्छ, जसको कारण चाहिँ रामले चाहिँ भीमलाई त्यहाँबाट बचाएर एउटा भेनमा बसाएर पठाइदिन्छ। र राति चाहिँ राम चाहिँ भीमले कुटाइ खाएको ठाउँमा जान्छ जहाँ चाहिँ भीमको रगत बगेको थियो। र अब यहाँनिर चाहिँ रामको अङ्कल पनि आइपुग्छ जो रामको बुवासँग अङ्ग्रेजको लागि काम गरिरहेको थियो रामको बुवासँगै। अब रामको अङ्कलले चाहिँ रामलाई भन्छ कि योचोटि चाहिँ बन्दुकको सप्लाईलाई चाहिँ तिमीलाई चुनेको छ भनेर भन्छ रामलाई। म चाहिँ त्यसको लागि जाँदिनँ, किनभने भीमको चाहिँ पर्सि बिहानै चाहिँ फाँसी हुँदैछ, मैले चाहिँ उसलाई बचाउनु पर्नेछ। रामको उसले चाहिँ त्यसो गर्नु हुँदैन भनेर धेरै सम्झाउन खोज्छ र भन्छ कि तिमी चाहिँ यहाँनिर के मिसनमा आएको थियो त्यही काम गर भनेर भन्छ रामलाई। तर राम चाहिँ यो कुरालाई मान्दैन र अब रामले चाहिँ त्यहाँनिरको बन्दुकहरूलाई चाहिँ डिस्ट्रोय गर्न थाल्छ जो भीमलाई फाँसी दिने दिनमा चाहिँ दिने बन्दुकहरू थियो। र अब यहाँनिर चाहिँ रामको अङ्कलले चाहिँ भीमलाई एउटा ब्लेड दिन्छ र राम र गभर्नर चाहिँ फाँसी दिने ठाउँमा निस्कन्छन्। र अब यहाँनिर चाहिँ स्कटलाई चाहिँ थाहा हुन्छ यहाँनिर केही गडबड छ भनेर। अब अल्बरले चाहिँ रामको गाडीमा चाहिँ बन्दुक हानिन्छ, जसको कारण चाहिँ त्यो गाडी चाहिँ एक्सिडेन्ट हुन्छ, जसको कारण चाहिँ रामको पछाडि ढाडमा चाहिँ एउटा धारिलो लट्ठी पनि गाडिन्छ। र अब यहाँनिर चाहिँ रामले पनि चुन्नुलाई चाहिँ केही न केही कारणले चाहिँ जसरी भए पनि बचाएर त्यहाँबाट भागेर जान्छ। र यता भीमले पनि त्यो ब्लेडले चाहिँ दोरीलाई काटेर त्यहाँनिरको सिपाहीहरूलाई चाहिँ धुलो काट्छ। सिपाहीहरूको चाहिँ बन्दुकमा चाहिँ गोली नभएको कारण चाहिँ उनीहरू चाहिँ हारिरहेको हुन्छ। तर एउटा सिपाहीले चाहिँ बन्दुकमा गोली हालिकन बन्दुक चलाइदिन्छ, तर रामले चाहिँ त्यसलाई पहिला नै मारिदिन्छ र भीमले पनि रामलाई चाहिँ मारिकन त्यहाँबाट भागेर जान्छ। र अब यहाँनिर चाहिँ अङ्ग्रेजी सोल्जरहरूले चाहिँ भीम र भीमको परिवारहरूलाई चाहिँ एकदमै धेरै खोजिरहेको हुन्छन्। उनीहरू चाहिँ अङ्ग्रेजदेखि बाँच्नको लागि चाहिँ हरेक दिन चाहिँ ठाउँहरूलाई चाहिँ बदल्न परिरहेको हुन्छ। र अब एक दिन चाहिँ अङ्ग्रेज सोल्जरहरू चाहिँ सीताको गाउँमा पुग्छन्, त्यहाँनिर चाहिँ भीमहरूलाई खोजी तलास गर्न थाल्छन्। तब सीताले चाहिँ त्यहाँनिर भन्छ कि एउटा सिपाहीलाई, साहब हाम्रो मद्दत गर्नुहोस्, किनभने हामीलाई चाहिँ एउटा सरुवा रोग लागेको छ, जसको कारण यो सुनेर चाहिँ त्यहाँको अङ्ग्रेजहरू चाहिँ त्यहाँबाट जान्छन्। तब भीमले चाहिँ सीतालाई धन्यवाद दिन्छ। तब सीताले चाहिँ भन्छ कि मेरो बोयफ्रेन्ड पनि अङ्ग्रेजको लागि काम गर्छ, तर ऊ चाहिँ केही आफ्नो कामको लागि त्यहाँनिर उनीहरूको साथ काममा गरिरहेको हो। तर अब यहाँनिर चाहिँ त्यही अङ्ग्रेजहरूले चाहिँ मेरो बोयफ्रेन्डलाई चाहिँ समातेको छ, किनभने उसले चाहिँ आफ्नै गाउँवाला एकजनालाई सहयोग गरेको थियो र भोलि चाहिँ उसको फाँसी हुँदैछ। र अङ्ग्रेजहरूले चाहिँ मलाई एउटा कार्ड दिएर भनेको छ कि 2 दिनपछि चाहिँ उसको लास लिन आउनु भनेर। त्यसपछि चाहिँ भीमले चाहिँ सीताको घाँटीमा पनि एउटा लकर देख्छ जो त्यस्तै सेम रामको घाँटीमा पनि थियो। र अब भीमले चाहिँ यो थाहा पाउँछ कि यो चाहिँ रामको गर्लफ्रेन्ड हो भनेर। सीताले चाहिँ रामको बलिदान र
उसको मकसदको बारेमा पनि सबै चाहिँ भीमलाई भनिदिन्छ र भीमले चाहिँ रुँदै भन्छ कि सीतालाई तपाईले दिनुभएको यो खानाको सट्टा म तपाईलाई तपाईको बोयफ्रेन्डलाई चाहिँ लिएर पक्कै पनि आउने छु। र त्यसपछि चाहिँ भीम चाहिँ जेनिफरको सहयोगले चाहिँ जहाँनिर रामलाई राखेको थियो त्यहाँनिर पुग्छ। भीम चाहिँ एकदमै धेरै रिसाएर रामलाई राखेको त्यो ढोकालाई नै त्यहाँबाट तोडेर निकालिदिन्छ, साथै रामलाई पनि त्यहाँबाट निकाल्छ। तर राम चाहिँ हिँड्नै सकिरहेको हुँदैन, यसैले चाहिँ भीमले चाहिँ रामलाई आफ्नो काँधमाथि राखेर हिँड्छ। र अब हामीलाई चाहिँ यहाँनिर एकदमै खतरनाक फाइट सिनलाई चाहिँ देख्न पाइन्छ। रामको खुट्टा त चलिरहेको हुँदैन, तर भीमको काँधमा बसिकन उनी दुईहरू चाहिँ एकदमै खतरनाक फाइट चाहिँ खेलिरहेको हुन्छ अङ्ग्रेजहरूसँग। र त्यसपछि चाहिँ उनीहरू एउटा टावरको सहयोगले चाहिँ त्यहाँबाट चाहिँ उफ्रेर भाग्छन्। यता स्कटको दिमाग चाहिँ खराब हुन्छ र उसले चाहिँ एल्बर्टलाई भन्छ कि स्पेसल फोर्सलाई चाहिँ लिएर आइज र ती दुईलाई चाहिँ मारिदे। तब भीमले चाहिँ रामलाई एउटा जङ्गलमा लान्छ जहाँ मन्दिर थियो र त्यहाँनिर चाहिँ भीमले चाहिँ रामको उपचार पनि गर्छ, जसको कारण चाहिँ उसको खुट्टा पनि निको हुन्छ। र त्यहाँनिर झन्डामा लगाइएको त्यो कपडा चाहिँ रामलाई लगाइदिन्छ र भीमले चाहिँ भगवान रामको हातबाट चाहिँ तीर लिएर चाहिँ रामको हातमा राखिदिन्छ। तब भीमलाई चाहिँ तिर्खा लागेर पानी खान भनी नदीको छेउमा जान्छ। तब एउटा सोल्जरले चाहिँ उसलाई देखेर बन्दुक हान्न आँटेको हुन्छ। तब रामले चाहिँ तीरले उसको टाउको उडाइदिन्छ र रामले चाहिँ तीरको सहयोगले चाहिँ त्यो अङ्ग्रेजीहरूमाथि चाहिँ हमला गरिदिन्छ र रामले चाहिँ त्यहाँनिरको धेरै सिपाहीहरूलाई पनि मार्न थाल्छ। र अर्कोतिर चाहिँ भीमलाई देखाइन्छ जहाँ उसले चाहिँ एउटा भालाले चाहिँ त्यहाँनिर आउँदै गरेको धेरै सिपाहीहरूलाई चाहिँ मार्दै गइरहेको हुन्छ। र भीमसँग चाहिँ यति धेरै बल पनि हुन्छ कि एउटा बाइकलाई चाहिँ सजिलैसँग उठाएर चाहिँ एल्बर्टतिर फ्याँकिदिन्छ र आफ्नो भालाले चाहिँ एल्बर्टलाई पनि त्यहीँ मारिदिन्छ। तब रामले चाहिँ भीमलाई भन्छ कि यो तुच्चा राक्षसहरूलाई चाहिँ छोडिदेऊ, अब एकदमै ठुलो सुँगुरलाई मार्ने भए आऊ। र भीम चाहिँ एउटा बाइकमा चढेर स्कट भएको ठाउँतिर जान्छ र साथै राम पनि आउन थाल्छ। र भीमले चाहिँ त्यो बाइकलाई चाहिँ एउटा डाँडाबाट लगेर स्कट भएको ठाउँमा उडाइदिन्छ, साथै रामले पनि एक तीर हानेर त्यो बाइकलाई चाहिँ जलाइदिन्छ, जसको कारण त्यो बाइक चाहिँ सिधा हात हतियार बम राखेको ठाउँमा गएर जान्छ, जसको कारण चाहिँ एकदमै ठुलो विस्फोट हुन्छ। र भीम पनि त्यहाँ गइकन केही हतियारहरूलाई चाहिँ जम्मा गर्न थाल्छ। तब स्कटले चाहिँ यो देख्छ कि आफ्नो वाइफको साथसाथ त्यहाँनिर आफ्नो सबै मान्छेहरू चाहिँ मरेको। अब यहाँनिर चाहिँ भीमले पनि एकदमै धेरै हात हतियार चाहिँ लिएर आउँछ र अब भीमले चाहिँ भन्छ कि हरेकको हातमा चाहिँ हतियार हुनेछ, जो रामको बुवाको एउटा सपना पनि हुन्छ। तब रामले चाहिँ हातमा एउटा बन्दुक एउटा गोली लिएर भन्छ कि इङ्ल्यान्डमा बनेको यो गोली र 7 समुद्र पार गरी आएको यो गोली यहाँको मानिसहरूभन्दा धेरै महँगो छ भनेर भन्छ। र तैँले चाहिँ यो गोलीलाई कसरी फ्याँक्न सक्छस्? र त्यसपछि चाहिँ रामले भन्छ कि उसको गोली चाहिँ उसलाई फिर्ता देऊ। तब भीमले चाहिँ त्यो गोलीले उसको टाउको नै उडाइदिन्छ र फिल्म यहीँ सकिन्छ। ल त साथीहरू, फिल्मको एक्सप्लेन यही सकेको छ। यदि तपाईँहरूलाई फिल्मको एक्सप्लेन मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिनु होला, ताकि हामीलाई अझ धेरै उत्साह र हौसला मिल्नेछ।